हेलो एभ्रीवान, म इराज पराशु नि। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ भएर। जस्तै यो भिडियोमा हामी मेकानिक्सबाट सर्कुलर मोसन सुरु गर्न गइरहेको छौँ भएर, र यो प्लेलिस्टमा हामी फर्स्टमा त तिनवटा लेक्चरमा हामी थ्योरी कम्प्लिट गर्न खोज्छौँ भएर, अनि त्यसपछि मात्र हामी न्युमेरिकलमा जान्छौँ है त। तिमीहरू सकेसम्म तिनवटा लेक्चरमा म यसको पुरै थ्योरी सघाउँछु भएर, अनि मात्रै हामी न्युमेरिकलपट्टि जान्छौँ, ठिक छ है। र हामीले जुन यहाँ टपिक पढिरहेको छौँ, यो सर्कुलर मोसन कस्तो हुन्छ भने युनिफर्म हुन्छ अरे। के भन्छ भने युनिफर्म सर्कुलर मोसन भएर, ठिक छ। हामी नन युनिफर्म अहिले पढ्दैनौँ भएर, हामी पछि इन्ट्रान्सको लागि मात्रै पढ्छौँ है। र अरू कुरा सुन्दै भएर कि हामी यो मेन टपिकलाई तिनवटा ब्रान्चमा पढ्छौँ, मेजर तिनवटा ब्रान्च हेर कि फर्स्टमा त हामी बेसिक टर्म्सहरूको पढ्छौँ भएर, यसको बारेमा केही पढ्छौँ। यसमा तिम्रो एङ्गुलर डिस्प्लेसमेन्ट, एङ्गुलर भेलोसिटी, टाइम पिरियड, एङ्गुलर एक्सलेरेसन र केही रिलेसनहरू छन् र यो हाम्रो बेसिक फर्स्ट लेक्चर हुने कुरा छ आजको लागि है। अनि त्यसपछि अर्को लेक्चर हामी के गर्छौँ भने सेकेन्डमा आएर कि सेन्ट्रिपिटल फोर्स एन्ड एक्सलेरेसन हेर। यो त तिमीहरूलाई थाहै छ कति महत्त्वपूर्ण क्वेसन छ भनेर, डेरिभेसन लङ क्वेसनमा एकदम आएको छ। धेरै स्टुडेन्टले भन्ने आउँछ मलाई कि सर यो बुझ्या हुन्न, हामीले घोग्या मात्रै छ यो एमबी स्क्वायर बाई आरको प्रुफ, हामी यहाँ क्लियर कट गर्छौँ र चिन्ता नगर है। अनि थर्ड लेक्चरमा हामी एप्लिकेसन हेर्छौँ र यसको, अब कि यो अरू कस्तो कस्तो फिल्डमा एप्लाई भइरहेको छ, इक्जाम्पल भन्न खोज्या क्या है। अब इक्जाम्पल्स अथवा एप्लिकेसन अफ सर्कुलर मोसन हेर्थ्यौँ त्यहाँ कि हामी फर्स्टमा व्हीकल अन तिम्रो होरिजन्टल ट्र्याक हेर कि सर्कुलर मोसनमा कुनै बडी टर्निङ गर्न खोज्दैछ, त्यो गरिरहेको छौँ हामी। तर त्यो ट्र्याक तिम्रो रफ हुनुपर्छ, स्मुथ ट्र्याक छ त्यो पनि तिम्रो ओरिजिनल छ भने त गाडी टर्नै हुन्न र सर्कुलर मोसन नै आउँदैन र त्यसमा त फेरि, ठिक छ है। भनेपछि हामी फर्स्टमा के गर्छौँ भने ओरिजिनल ट्र्याक तर फ्रिक्सन भएको तर रफ ट्र्याक हेर। सेकेन्डमा आएर हामी गर्छौँ ब्याङ्किङवाला ट्र्याक हेर अथवा इन्क्लाइन्ड ट्र्याक हेर। तिमीले देखेकै होला कि टर्निङहरूमा रोड ढल्क्या हुन्छ थोरै, तिमी नर्मल्ली कार रेसहरूमा हेर्न सक्छौ अथवा बाइक रेसहरूमा हेर कि जब टर्निङ आउँछ रोड थोरै ढल्क्या हुन्छ हेर, त्योवाला भन्छु तिमी ब्याङ्किङ कन्डिसन हेर। तर हामी ब्याङ्किङमा के गर्छौँ भने फ्रिक्सन लाउनु हो र, एकचोटि हामी फ्रिक्सन मात्रै हेर्छौँ सिधा रोडमा, त्यसपछि हामी के गर्छौँ भने ब्याङ्किङवाला रोडमा बिना फ्रिक्सनको हेर्छौँ होला। अब तिमीले यो भन्छौ हेर मलाई कि सर प्र्याक्टिकल्ली त ब्याङ्किङ पनि हुन्छ फ्रिक्सन पनि हुन्छ, बोथ हुन्छ एकैचोटि, तर बोथ हाम्रो अहिले सिलेबसमा छैन हेर, एन्ट्रान्समा गरौँला हामी, छुट्टो कुरा हो। अहिले हामी यहाँ बोथवाला कन्डिसन गर्दैनौँ, जब कि प्र्याक्टिकल्ली त्यो ठिक हो हेर, ठिक छ है, बुझिहाल्छौ तिमी। अनि हामी गर्छौँ बेन्डिङ अफ साइक्लिस्ट हेर कि टर्निङ गर्ने मेरा साइकल चलाउने मान्छे किन थोरै बेन्ड हुनुपर्छ, मजा थाहा छ हामीलाई यो, हामी यो पनि गर्ने हेर, साह्रै महत्त्वपूर्ण यो है। अनि अर्को हेर त भर्टिकल सर्कुलर मोसन हेर, अर्थात् तिमी के हेर भने ढुङ्गामा डोरीमा त र हात यो राखेर यसरी घुमाऊ हेर ठाडो होला, यसलाई भन्छौ तिमी भर्टिकल सर्कुलर मोसन। के भन भर्टिकल सर्कुलर मोसन यस्तो हेर है, यसलाई भन्छौ तिमी भर्टिकल सर्कुलर मोसन। अब होरिजन्टल भने के हो भने होरिजन्टल यहाँ छ है, मेरो अटो निकै तल मैले साइडमा लेखेँ हेर। अब होरिजन्टलमा के हेर्ने भने ढुङ्गा छ अहिले पनि, डोरी टाङ्ने त्यसमा पनि, अनि यसरी छ मात्र यसरी घुमाउने रे, यसलाई भन्छौ तिमी होरिजन्टल सर्कुलर मोसन, ठिक छ है। हामी यो हाम्रो एप्लिकेसन भयो यसको, ठिक छ है। यसरी हामी गर्छौँ अब तिनवटा लेक्चरमा हामी थ्योरी सघाउँछौँ, अनि त्यसपछि हामी के गर्छौँ भने एनबीको पास्ट न्युमेरिकल अनि त्यसपछि अरू न्युमेरिकल भिगेस्टको न्युमेरिकल हामी बाँकी जम्मै हेर्नु आएर, ठिक छ है। अब फर्स्ट लेक्चर आज हाम्रो लेक्चर वानमा हामी गर्दैछौँ र इन्ट्रोडक्सन टु बेसिक टर्म्स, के भन बेसिक टर्म्स, ठिक छ। र यसमै म तिमीलाई भनिहाल्छु कि युनिफर्म मोसन हामीले केलाई भन्न खोजेको सर्कुलर ट्र्याकमा, अथवा युनिफर्म सर्कुलर मोसनको मतलब के हो, केलाई युनिफर्म भनेको, के चाहिँ चेन्ज भएन भन्न खोज्या, के चेन्ज भएन यसमा, हामी त्यो कुरा यहाँ गर्छौँ कुरा। किनभने युनिफर्म भनेको त चेन्ज भएन भन्न खोज्या हो, कन्स्ट्यान्ट छ भन्न खोज्या, बुझ्छ है। ल थोरै कुराहरू भएर म तिमीलाई यो थोरै कम्पेरिजन गरेर पढाउँछु है। फर्स्टमा फर्स्ट लेक्चर इन्ट्रोडक्सन ल, अब यो एकदम महत्त्वपूर्ण हुन्छ है, किनभने यो राम्ररी बुझ्ने त्यतिकै बाँकी तलको टू थ्री बुझिहाल्छु र यसमै क्लियर हुन्छ क्या स्टुडेन्ट, त्यो राम्ररी हेर्दै है। बेसिक कुरा जहिले पनि सानो देखिए पनि महत्त्वपूर्ण त्यही बढी हुन्छ जहिले पनि है। ल पहिला चल टेबलमा हेरौँ, ठिक छ। ल अब यहाँ आएर तिमी एसएल लेखिने भयो, नलेखिने हुन्छ। ल अब यहाँ आएर तिमी लिनियर मोसन हेर,
लिनियर मोसन भनेको कस्तो मोसन भन मोसन अन स्ट्रेट लाइन यो तिमीले पढेर आएको छौ मजाले पहिल्यै है मैले प्लेलिस्टहरू पनि हालेकै छु न्युटन्स ल अफ मोसनमा आएर इक्वेसनमा मोसन आएर यो इक्वेसन अफ मोसनमा आएर भर्टिकल मोसन त्यसपछि होरिजन्टल मोसन हामीले गरेकै छौँ अरे है अनि अब हामी गरौँ सर्कुलरेर अनि हामी के गर्ने भन्दा सर्कुलर मोसन पनि हेर्छौँ सँगै कम्पेयर गरेर पढौँ है बुझिहाल्छौँ अरे अब फर्स्टमा हामी डायग्राम मात्रै हेर्छौँ ठिक छ ल ध्यान दिएर एकैछिन ध्यान दिएर जस्तै तिमी कुनै स्ट्रेट लाइनमा हिँड्दा छौ ध्यान दिएर हेरिदियो एदेखि बीमा पुग्यो कहाँ पुग्यो भने एदेखि बीमा पुग्यो र ठिक छ अब तिमीले ध्यान दिएर हेर्ने हो सपोज तिम्रो घर यति कता थियो यो यहाँतिर कति थियो परतिर अब घरबाट यहाँसम्म के होला यस वान डिस्प्लेसमेन्ट होला घरबाट बीसम्म के होला एस टू होला अब एबी मात्रै के हुन्छ यति टोटल के हुन्छ भन्दै त ल यति भनेको नेट डिस्प्लेसमेन्ट के हुन्छ होला यस टू माइनस यस वान बुझ्छ है कि यति यस टू यति एस वान एस टू माइनस एस वान बुझ्छ ठिक छ अब ओरिजिन तिमीले एमै मान्छौ भने चाहिँ यो जिरो र यस हुन्छ बुझिहाल्छ अब ओरिजिन अन्त कतै छ भने एस वान र एस टू हुन सक्छ अरे बुझिहाल्छौ है अब एस टू माइनस एस वान हामी के पनि लेख्छौँ होला चेन्ज इन एस अथवा चेन्ज इन डिस्प्लेसमेन्ट अथवा डिस्प्लेसमेन्ट होला बुझ्छौ है यसले यसरी भन्छौँ हामी चेन्ज इन डिस्प्लेसमेन्ट अथवा डेल्टा एस यहाँ पढाएको छ है पहिले ध्यान देऊ अब यहाँदेखि यहाँसम्म पुग्न सपोज ओरिजिनबाट एमा पुग्न अथवा तिमीलाई घरतिरबाट कतै तिमीलाई एमा आइपुग्न टी वान टाइम लाग्थ्यो अरे अनि त्यही ठाउँबाट फेरि तिमीलाई बीमा आइपुग्न टी टू टाइम लाग्थ्यो अरे अब टोटल टाइम टेकन कति हुन्छ भने डेल्टा टी के हुन्छ भने डेल्टा टी बुझ्छ है यसलाई भन्छौ के भन टाइम टेकन के भन्छौ भने टाइम टेकन अब यो इन्फर्मेसनबाट हामी के अरू निकाल्न सक्छौँ म त ल ध्यान देऊ भनिदेऊ ल मलाई भनिदेऊ के हुन्छ भने फर्स्टमा निस्किन्छ तिम्रो भेलोसिटी हेर भेलोसिटी यदि एभरेज छ भने के हुन्छ भने त ल तिमीले पढाएकै छौ र यो के हुन्छ भने कि डेल्टा एस बाई डेल्टा टी हेर कि चेन्ज इन डिस्प्लेसमेन्ट बाई चेन्ज इन टाइम यसलाई तिमी के भन्छौ भने एभरेज भेलोसिटी ठिक छ हामीले गरिसकेका छ है हामीले इक्वेसन अफ मोसन एन्ड ग्राफमा मैले पुरै गरिदिएको छु र म त्यसको लेङ्थ तल हालिदिउँला त्यो पनि हेर्नु है सबै ल ध्यान देऊ अब यसमा हामीले के पनि निकाल्न सक्छौँ चाहिँ कि एक्सलेसन निकाल्न सकिन्छ र एक्सलेसन एभरेज हेर यो के हुन्छ भने डेल्टा भी बाई डेल्टा टी हेर अर्थात् टोटल चेन्ज इन भेलोसिटी बाई टोटल चेन्ज इन टाइम अथवा टोटल टाइम टेकन यसलाई तिमी के भन्छौ भने एभरेज एक्सलेसन ठिक छ अब तिमीले अरू पनि पढेछौ र कि यदि भेलोसिटी तिम्रो इन्स्टेन्टेनियस हुन्थ्यो भने यो के हुन्थ्यो भने डिएस बाई डिटी हुन्थ्यो र कुनै एउटा पर्टिकुलर पोइन्टको लागि त्यस्तै एक्सलेसन तिम्रो इन्स्टेन्टेनियस थियो भने यो के हुन्थ्यो भने डिभी बाई डिटी हुन्थ्यो के भन डिवाई डिटी हुन्थ्यो बुझ्छ है यो भनेको एभरेज एभरेज इन्स्टेन्टेनियस इन्स्टेन्टेनियस यति हामीले पहिले पढाएको छ ठिक छ यो मैले सरल तिमीलाई लिनियर मोसन रिभाइज गरिदिएर बुझ्छ बुझ्छ र ठिक छ है ल अब यही कुरा हामी गर्छौँ केमा भन सर्कुलरमा हेरिदेऊ यसलाई अब केमा हेरिदेऊ सर्कुलरलाई हेरिदेऊ ठिक छ है ल हेरिदेऊ सर्कलमा पहिला ठिक छ अनि यहाँ सेन्टर छ सपोज यो रेडियस हो र बुझ्छ है र सपोज तिमी यहाँ ओबाट ल एमा थियौ सुरुमा त तिमी कहाँ थियौ भन एमा थियौ एकछिनपछि आर्कमा हिँड्दैन तिमी कहाँ पुग्यौ भन बीमा पुग्यौ कहाँ पुग्यौ भन बीमा पुग्यौ अब ओबी हुने भयो र के भनी भयो ओबी हुने भयो ठिक छ अब यो जुन ओए स्ट्रेट लाइन छ तिमी ओए स्ट्रेट लाइनबाट ओबी स्ट्रेट लाइनमा पुग्यौ भने तिमीले कति एङ्गल बनायौ भन त कति भन थिट्टा मान्न मिल्छ यसलाई के मान्न मिल्छ थिट्टा मान्न मिल्छ यदि एबाटै सुरु गरायो भए ठिक छ सपोज तिमीले एबाट सुरु गरेको छैन हामी यस्तो नगरिने है भन्यौ तिमीले ठिक छ त्यसो भए तिमीले कतै पीबाट सुरु गरेको थियौ ल कहाँबाट पीबाट ठिक छ अब ध्यान देऊ कि पीबाट एमा तिमीले के एङ्गल बनायौ यसलाई मान थिट्टा वान ठिक छ अब पीबाट बीमा तिमीले अर्को के एङ्गल बनायौ यसलाई मान थिट्टा टू थिट्टा टू अब मलाई भनिदेऊ त ल अब तिमीले एबाट बीमा मात्रै हेर्न खोज्छौ भने अर्थात् यो पाथ मात्रै हेर्न खोजिरहेको छौ भने कति हुन्छ भने एङ्गल अब थिट्टा टू माइनस थिट्टा वान त बुझिहाल्छ र कि टोटल माइनस अघिको होइन बुझ्छ है यो टोटलमा यति घटायो भने त यही आउने हो र बुझ्छ अर्थात् यसलाई तिमी त्यसपछि के भन्न मिल्छ भने डेल्टा थिट्टा भन्न मिल्छ र अर्थात् एबाट बीमा जाँदा फेरि एङ्गल कतिले चेन्ज भएछ थिट्टा टू माइनस थिट्टा वान चेन्ज भएछ यो एङ्गल त्यही एङ्गल हो जुन तिमी बच्चामा प्रोटेक्टरले नाप्थ्यौ यो एङ्गल त्यही एङ्गल हो जुन तिमी क्लास नाइनमा टेनमा सर्कललाई लाउँदै पढ्थ्यौ मजाले थ्योरम नै थ्योरम भएर त्यही नै एङ्गलको कुरा भइरहेछ है यहाँ
जुन एंगल प्रोटेक्टर ले नापिन्छ जुन एंगल को यूनिट डिग्रीज हुन्छ रेडियन हुन्छ ग्रेड हुन्छ त्यही नै एंगल कुरा भएको हो यो बुझ्छ है सेम कन्सेप्ट हो बुझ्यौ भनेपछि डेल्टा थीटा यो भरे अब ए बडा बीमा पुग्न तिमलाई टाइम सपोज ध्यान देऊ डेल्टा डी लाग्यो रे अब भन्ला कसरी डेल्टा डी लाग्यो अघि कुरा आएर कि पी बडा बीमा थीटा 2 गर्न टी 2 लाग्यो रे पी बडा ए मा थीटा 1 गर्न टी 1 लाग्यो रे अब ए बडा बीमा के हुन्छ होला ए टी 2 माइनस टी 1 र यो के हुन्छ टाइम टी 2 माइनस टी 1 टाइम र बुझ्छै मजाले वेरी गुड यहाँ डेल्टा टाइम लाग्यो र चेन्ज इन टाइम अथवा टोटल टाइम टेकन बुझेस मजाले अब यसबाट के बुझिन्छ भने जसरी यहाँ तिम्रो चेन्ज इन डिस्प्लेसमेन्ट थियो त्यसरी यहाँ पनि त चेन्ज आयो केही कुराको यसलाई तिमी भन्छौ एंगलको चेन्ज र अब एंगल एंगलको के भन्नु त डिस्प्लेसमेन्ट र एंगुलर डिस्प्लेसमेन्ट ठीक छ ल वेरी गुड यस्तो यहाँ के आयो टोटल टाइम टेकन आयो र यहाँ पनि टाइम टेकन आइरहेछ र मजाले ठीक छ है अब यो क्वांटिटी जुन तिमीले निकाल्यो यो हामीले यहाँ पनि झिक्न सक्छौ र यहाँ पनि झिक्न सक्छौ र ठीक छ है अब हामी यहाँ फटाफट निकाल्देऊ र त्यो क्वांटिटी आफै आइहाल्छ त हुन्छ ठीक छ ल ध्यान दिएर देऊ अब यहाँ आएर अब एभरेज वेलोसिटी भने जस्तै यहाँ पनि के हुन्छ भने एभरेज वेलोसिटी हुन्छ र यहाँ डिस्प्लेसमेन्ट भनेको यहाँ पनि डिस्प्लेसमेन्ट छ र यहाँ लिनियर यहाँ एंगुलर भनेपछि जे कुरा डिस्प्लेसमेन्ट हो ट्रान्सलेसन मोसनमा त्यही कुरा यहाँ के हो त एंगुलर डिस्प्लेसमेन्ट हो र एंगलमा नापिरहेको छ क्या हामी एंगलमा मेजर गरिरहेको छ ठिक छ है अब जे कुरा यहाँ टाइम टेकन हो त्यो त सेम हो अब जे कुरा यहाँ वेलोसिटी हो यहाँ पनि त्यही हुन्छ अर्थात रेट अफ चेन्ज अफ डेल्टा थीटा आयो बुझ्छ है अब यसलाई तिमी के भन्छौ वेलोसिटी भन्छौ अर्थात एंगुलर वेलोसिटी र एंगल चेन्ज हुने वेलोसिटी ओमेगा डिनोट गर्छौ ध्यान देऊ ओमेगा सुनेकै होला यो स्मल ओमेगा हो क्यापिटल ओमेगा यस्तो हुन्छ अरे जसलाई तिमी ओम भन्छौ नि होइन ओम ओएचएम ओम यो क्यापिटल ओमेगा स्मल ओमेगा ठिक छ है स्मल ओमेगा हामी के डिनोट गर्छौँ त एंगुलर वेलोसिटी र अब त्यसलाई फ्रिक्वेन्सी पनि लेखाएको छ र मैले अब किन एंगुलर फ्रिक्वेन्सी लेखेको म अहिले एकैछिनमा भन्छु चिन्ता नगर ठिक छ है ल अब हामी हेरिदिउँ ओमेगा एभरेज र यसले के भन्छ अब एभरेज एंगुलर वेलोसिटी यसको मिनिङ के हो त ल टोटल चेन्ज इन एंगुलर डिस्प्लेसमेन्ट बाई टोटल टाइम टेकन सेम यही कुरा हो र बुझिन्छ है सामान्य सिम्पल हेर अब यस्तै अर्को कुरा हेरिदेऊ अब हाम्रो अर्को के छ त ल एक्सिलेसन पनि छ जसरी यहाँ छ हेर यहाँ के भन्छौ तिमी लिनियर एक्सिलेसन अब यहाँ के भन्छौ एंगुलर एक्सिलेसन एंगुलर एक्सिलेसन हेर ठिक छ है अर्थात अल्फा एभरेज अल्फा भनेको यसको सिम्बोल हो र जसरी यहाँ ए छ यहाँ अल्फा यहाँ जसरी भी छ यहाँ ओमेगा ठिक छ अब एभरेज भनेको के हुन्छ भने चेन्ज इन के भन वेलोसिटी बाई चेन्ज इन टाइम हेर बाई चेन्ज इन टाइम सेम टु सेम बुझिहाल्छ है अब इन्स्टान्टेनियस हेरौँ लगाएर कि ओमेगा इन्स्टान्ट के हुन्छ भने त्यसो भए डिटिटा बाई डिटी भयो नि त सेम टु सेम अब मलाई भन्थ्यो अल्फा इन्स्टान्टेनियस के हुन्छ भने डी ओमेगा बाई डी टाइम यो कहाँबाट आयो भने दिस इज बाई डेफिनेसन यसको छुट्टै प्रुफ छैन र यो त के प्रुफ हो र यसको के प्रुफ हुन्छ त भी भनेको यस बाई टीको प्रुफ छ त बाई डेफिनेसन हो यो कि डिस्टेन्स ट्राभल डिस्प्लेसमेन्ट ट्राभल बाई टाइम डेफिनेसनमै त्यही छ र यो हाम्रो डिफाइन यसको मिनिङ नै सेन्स नै यो हो क्या र दिस इज आवर बेसिक फर्मुला यो हाम्रो बेसिक इन्ट्युसनले बुझ्नुपर्ने कुरा हो अरे यो बुझ्छ है ल भेरी गुड हेर अब ध्यान देऊ यो तिम्रो थ्योरीको कुरा भइरहेको बेलामा म बुक जसरी अथवा तिम्रो कलेजमा आस्तरी म पुरै नोट ल्याउन भ्याउँदिनँ र किनभने हामीले फास्ट भ्याउनु पर्ने हुन्छ जसको कारणले तिमीलाई जे जे कुराहरू आफ्नो टिचरले कलेजमा डिफिनेसन लेखाएको हुन्छ त्यो कुरा म यहाँ मुखले मात्रै भनिदिन्छु र ठिक छ है अब भने आफै अब एङ्गुलर यहाँ ध्यान दिउँदा ल अब एङ्गुलर वेलोसिटी भनेर के हुन्छ त ल भन्दै होला कि रेट अफ चेन्ज अफ एङ्गुलर डिस्प्लेसमेन्ट अथवा टाइम रेट अफ चेन्ज अफ एंगुलर डिस्प्लेसमेन्ट इज कल्ड एंगुलर वेलोसिटी मात्रै सोध्यो भने अब एभरेज भनेर के भन्ने भयो त ल टोटल एंगल ट्राभल्ड अथवा टोटल एंगुलर डिस्प्लेसमेन्ट डिभाइडेड बाई टोटल टाइम टेकन यसमा के हुन्छ भने टोटल एंगुलर डिस्प्लेसमेन्ट हो डिभाइडेड बाई टोटल टाइम टेकन वेयर टोटल टाइम टेकन टेन्स टु जिरो याद छ है मैले अगाडिको भिडियोमा यसमा बुझाएको छु त्यो भने यहाँ स्किप गरिरहेको छु अथवा एंगुलर स्पिड अथवा एंगुलर वेलोसिटी अफ पर्टिकुलर इन्स्टेन्ट
इज कॉल्ड इन्स्टान्टेनियस एंगुलर वेलोसिटी एरर। अब यहाँ पनि त्यही कुरा हो कि टोटल चेन्ज इन एंगुलर वेलोसिटी बाई टोटल टाइम टेकन इज कॉल्ड एभरेज तिम्रो एंगुलर एक्सिलरेशन। ठीक छ, त्यस्तै अब इन्स्टान्टेनियस एंगुलर एक्सिलरेशन भनेको के हुन्छ मतलब कि एंगुलर एक्सिलरेशन अफ पर्टिकुलर इन्स्टेन्ट अथवा यसमै नै डेल्टी टेन्स टु जिरो गर यो आइहाल्छ। ठिक छ है, यो कन्सेप्ट मैले यहाँबाट बुझाइसकेको छ अगाडि, त्यो म थोरै स्किप गर्दैछु र म भिडियोको लिङ्क हालिदिन्छु, जसले त्यो हेरेको छैन पहिला त्यो हेर्नु है त। ल बुझिन्छ है मिनिङ मजाले? ठिक छ नि, अब जसरी तिमी भेलोसिटी बुझ्छौ त्यसरी यहाँ बुझ्नु एङ्गुलर भेलोसिटी, जसरी यहाँ तिमी एक्सिलरेसन बुझ्छौ त्यसरी तिमी यहाँ बुझ्नु एङ्गुलर एक्सिलरेसन। ठिक छ, अनि जसरी यहाँ तिमी डिस्प्लेसमेन्ट बुझ्छौ त्यसरी तिमी यहाँ एङ्गल बुझ्नु हेर। अब हामी जाउँ युनिट तर्फ आएर ध्यान देऊ। अब मलाई भन फर्स्टमा हामीले यसो टर्म्सहरू हेऱ्यौँ है, ल यहाँ काटिएछ ल। अब हामी के हेरौँ न, युनिटहरू हेर्दै र अब युनिट हेर्दा बीमा अथवा टू ल्याउँ न, माथि वान रहेछ ल टू हेरेर ल। डिस्प्लेसमेन्टको युनिट के हुन्छ न, मिटर, म युनिट मात्रै लेखेको छु है ल, एमिटिआरी ल मिटर हेर। अब त्यसपछि त्यहाँ हेर्दै होला भेलोसिटी के हुन्छ न, मिटर पर सेकेन्ड, एक्सिलरेसन के हुन्छ न त ल, मिटर पर सेकेन्ड स्क्वायर। यसमा डाइमेन्सनको रोल धेरै ठुलो छ है, ध्यान देऊ। अब यसमा हेर्दै हो र कि यसमा युनिट हेर्दै त ल, अब हाम्रो एसकोटामा थिटा हुन्छ र एङ्गुलर डिस्प्लेसमेन्ट, यसको युनिट के हुन्छ त ल, रेडियन, के हुन्छ न रेडियन हेर, डिग्री होइन एसआई युनिट त रेडियन हो र। ठिक छ है ल, अब त्यस्तै हाम्रो ओमेगा के हुन्छ न, यहाँ जसरी भेलोसिटी हो त्यहाँ पनि त्यही भेलोसिटी हो र यहाँ के थियो अब मिटर पर सेकेन्ड, यहाँ यहाँ के हुन्छ त ल, थिटा वाला अथवा तिम्रो रेडियन पर सेकेन्ड हेर, के भन्देऊ रेडियन पर सेकेन्ड हेर, बुझिहाल्छ है। अब त्यस्तै हेर हाम्रो अल्फा हेर, थाहा छ यहाँ के हुन्छ होला मिटर पर सेकेन्ड स्क्वायर, त्यस्तै यहाँ के हुन्छ होला अब रेडियन पर सेकेन्ड स्क्वायर हेर, बुझिहाल्छ है, भेरी गुड हेर, मजाले बुझ्छौ है, सिम्पल यो हाम्रो युनिट्स हो हेर। कम्पेयर गर्दै बुझ है राम्रो, डाइमेन्सन ध्यान दिनु दिमागमा एकदम ध्यान दिने कि मिटरको डाइमेन्सन के हुन्छ, एल हुन्छ लेन्थ हेर, तर एङ्गल इज डाइमेन्सनलेस क्वान्टिटी, बुझिन्छ के क्वान्टिटी रे, डाइमेन्सनलेस क्वान्टिटी, बुझ्छ है, अर्थात् डाइमेन्सन निकाल्यो भने त यो त वान बाई टाइम मात्रै आउँछ, त्यसो भए रेडियनको त डाइमेन्सन हुन्न आएर, भनेपछि ओमेगाको डाइमेन्सन पनि झन्डै के आउँछ भने त वान बाई सेकेन्ड जस्तो भनेर, टी माइनस वान, यसको डाइमेन्सन के हुन्छ टी माइनस वान, र टी माइनस वान भनेको के को डाइमेन्सन हो, अर्को फ्रिक्वेन्सीको होइन र, के को हो फ्रिक्वेन्सीको हो र, पर सेकेन्ड भनेको, याद आयो अलिअलि, याद आयो, याद आयो, अब बुझ्यौ होला तिमीले मैले यहाँ किन एङ्गुलर भेलोसिटी अथवा एङ्गुलर फ्रिक्वेन्सी भनेर किन लेखा त्यसो भए, अब अलिअलि बुझ्यौ, बुझिन्छ है कि एङ्गुलर भेलोसिटी भन्नु पनि ओमेगा नै हो र एङ्गुलर फ्रिक्वेन्सी भन्नु पनि ओमेगा हो, फेरि फ्रिक्वेन्सी मात्रै चाहिँ फरक हुन्छ, फेरि एकैछिनमा आउँछौँ हामी, बुझ्छौ है। यहाँसम्म तिमीले के बुझ्नु पऱ्यो भने सिम्बलको मिनिङ के हो, डेफिनेसन के हो र युनिट के हो। ठिक छ है ल, भेरी गुड। अब हामी यो मेटौँ, यो मेटौँ, यो नि मेट्दै भएर अरू मेट्नुहुन्न है, अरू चाहिन्छ अझै, यति चाहिँ मेट्दा हुन्छ ल। अब हामी अर्को कुरा हेर्दै भएर यहाँ जाँदै लिएर, अब एकछिन, अब यसमा हामी हेर्छौँ टाइम पिरियड र साँच्चीको फ्रिक्वेन्सी बिना के हो, ध्यान देऊ है, माथिको एङ्गुलर फ्रिक्वेन्सी हो नि त्यो, तलको फ्रिक्वेन्सी मात्रै भएर। ठिक छ, अब ध्यान देऊ टाइम पिरियड भनेको के हो। ठिक छ, अब यहाँ यस्तो कुरा अलिक हुँदैन त्यो, यहाँ त टाइम टेकन मात्रै हुन्छ र, अब यहाँ थोरै नयाँ कुरा आउँछ र कि टाइम पिरियड यसलाई डिफाइन छ र। ठिक छ, अब टाइम पिरियड भनेको ठुलो टी हेर, ठिक छ, ठुलो टी भन्छ तिमी टाइम पिरियड। ठिक छ, अब यसको मिनिङ के हुन्छ त ल, टाइम पिरियड भनेको एउटा चक्कर पुरै काट्न अथवा एउटा कम्प्लिट सर्कल बनाउन कति टाइम लाग्छ, यसलाई तिमी भन्छौ टाइम पिरियड हेर, अर्थात् के भन्छ टाइम टेकन फर वान, वान के भन्छ फुल रोटेसन अथवा वान फुल सर्कल हेर, अर्को के भन्छ ल फर टू पाई रेडियन हेर, बुझ्छ है, फर वान फुल रोटेसन, फर वान सर्कल अथवा फर, यो वान लेख्नु पर्दैन अब, फर टू पाई रेडियन हेर, अर्थात् यो एमा तिमी छौ भने एउटा फेरि घुमेर गएर एमै आइपुग्न एकचोटि चाहिँ फेरि वान है, त्यही भएर एउटा सर्कल पुरिसकाउन कति टाइम लाग्छ यसलाई तिमी भन्छौ टाइम पिरियड, के भन्छौ न टाइम पिरियड हेर। ठिक छ है, अब ध्यान देऊ, ध्यान दर्छु है, अब सपोज तिम्रो यो जुन टाइम डेल्टा थिटामा हेर त ल, डेल्टा थिटाको लागि तिमीले कति टाइम युज गर्यो रे,
डेल्टा टी टाइम लगायो होइन अथवा यसरी बुझ्न सक्छौ कि डेल्टा टी टाइममा तिमी कति हिँड्यौ डेल्टा थीटा हिँड्यौ होइन बुझ्छ है त्यसो भए अब ध्यान दिउ त टाइम पिरियडमा तिमी कति हिँड्छौ कति हिँड्छौ टुपाई हिँड्छौ होइन होइन त एङ्गल त टुपाई हो गिभन टाइममा जति पनि एङ्गल हिँड्न सक्छौ दिस इज भेरिएबल तर टाइम पिरियडमा टुपाई नै हिँड्छौ किनभने यसै गरेर डिफाइन भएको छ टाइम पिरियड यसलाई भन्छ तिमी टाइम पिरियड ठिक छ है अर्थात् टाइम पिरियडमा टुपाई नै हिँड्छ त्यसो भए ओमेगाको तिम्रो के हुन्छ अब फर्मुला आइहाल्यो र कि ओमेगा के थियो त थिटा बाई टाइम थियो र अथवा डेल्टा थिटा बाई डेल्टा टाइम यो बुझिहाल्छौ र अथवा तिमीले के लेख्न सक्छ डिटिटा बाई डिटी यो लेख्ने भयो ठिक छ अथवा ओरिजिनैबाट स्टार्ट गरायो भने त तिमीले थिटा बाई टाइम लेख्ने हुन्छ र यो कुनै एउटा मिनिङ लाग्छ है यसमा एकैचोटि तिनवटा हुन्न नि फेरि बुझिहाल्छौ अब ध्यान दियो है यसलाई हामीले त्यसरी के पनि लेख्न मिल्ने हो त यदि तिम्रो यो तलको टाइमलाई तिमीले टाइम पिरियड बनाउँछौ भने माथिको एङ्गल के भन्छ भने टू पाई भन्छ बुझ्छ यसमा नयाँ फर्मुला आयो र कि के आयो मतलब ओमेगा इज इक्वल टू टू पाई बाई टी हेर के भन ओमेगा इज इक्वल टू टू पाई बाई टी ठिक छ है यो एउटा फर्मुला आयो त्यसमा के भन ओमेगा भनेको के भन्छ भने टू पाई बाई टी हेर ध्यान दियो है ओमेगा भनेको थिटा बाई टी पनि हो र के पनि हो टू पाई बाई टी पनि हो बुझ्छ भेरी गुड अब तिमी आऊ हेरे यसमा अर्को कुरामा आइदियो र कि फ्रिक्वेन्सी बनाएको हो टाइम पिरियड के थियो अरे मात्र कि एउटा सर्कल बनाउन कति टाइम लाग्छ अथवा टुपाईको लागि कति टाइम लाग्छ त्यो भने अब फ्रिक्वेन्सी भनेको के हो होइन के हो फ्रिक्वेन्सी भने कि एक सेकेन्डमा कतिवटा सर्कल बन्छ एक सेकेन्डमा कतिचोटि सर्कल बनाउन सक्छौ यसलाई भन्छ तिमी फ्रिक्वेन्सी हेर ठिक छ है अथवा तिमीले वेभमा पढाएर नम्बर अफ साइकल्स पर सेकेन्ड यहाँ के हुन्छ भने नम्बर अफ सर्कल्स पर सेकेन्ड हेर कति सर्कल हान्न सक्छौ ठिक छ अथवा तिमीले यसलाई म्याथमेटिकल्ली रेसिप्रोकल अफ टाइम पिरियड भन्न सक्छ के भन्न सक्छ रेसिप्रोकल अफ टाइम पिरियड भनेपछि फ्रिक्वेन्सी जुन छ यार फ्रिक्वेन्सीको मिनिङ के हुन्छ त कि नम्बर अफ सर्कल्स हो नम्बर अफ सर्कल्स कम्प्लिटेड हो इन के भन्छ त इन वान सेकेन्ड अथवा रेसिप्रोकल रेसिप्रोकल अफ के भन्छ टाइम पिरियड ए रेसिप्रोकल अफ टाइम पिरियड है फेरि टाइम लेख्न आउनु फेरि टाइम पिरियडको चाहिँ रेसिप्रोकल नै फेरि ठिक छ है बुझ्छौ नि यस्तो भन्नु खोजेको छु न बुझिहाल्छौ जस्तै एउटा सर्कलको लागि तिमीलाई टू सेकेन्ड लाग्छ भने नि अब तिमीले वान सेकेन्डमा चाहिँ कतिवटा सर्कल लगाउँछौ भने वान बाई टू अर्थात् यसको मतलब के हो कि हाफ सर्कल इन वान सेकेन्ड भने अब यो बुझेन यही त हो त्यसो भए यो तिम्रो टाइम पिरियड हो यो नम्बर तिम्रो फ्रिक्वेन्सी हो र कि नम्बर अफ सर्कल इन वान सेकेन्ड यो फ्रिक्वेन्सी भन्छ अब यसबाट के बुझिन्छ कि फ्रिक्वेन्सी भनेको रेसिप्रोकल अफ टाइम पिरियड हो टाइम होइन फेरि टाइम टेकन कहाँ मिल्छ यसरी यो टी होइन ठुलो टी चाहिँ हो बुझ्छ है भेरी गुड अब यसको एस युनिट के हुन्छ भने एस युनिट के हुन्छ भने त हर्ज हुन्छ अथवा तिम्रो पर सेकेन्ड बुझ्छ है यसबाट के बुझिन्छ भने एङ्गुलर फ्रिक्वेन्सी र फ्रिक्वेन्सीको डाइमेन्सन सेम अथवा ओमेगा र एफको डाइमेन्सन सेम तर ध्यान दियो त मिनिङ त फरक छ र टोटल बुझ्छ है ध्यान दियो मिनिङ फरक छ कि यो फ्रिक्वेन्सी र यो फ्रिक्वेन्सी फरक हो है यो एङ्गुलर फ्रिक्वेन्सी हो यो फ्रिक्वेन्सी मात्रै होइन तर एङ्गुलर वेलोसिटी त्यसपछि ओमेगा र एफको डाइमेन्सन फेरि सेम छ ठिक छ है बुझिहाल्छौ यसमा तिमीले के बुझ्यौ भने फ्रिक्वेन्सी पनि बुझ्यौ र अब यो बुझ्ने बित्तिकै अर्को एउटा फर्मुला हाम्रो एक्स्ट्रा आइसक्यो अरे यहाँ अर्को फर्मुला जन्मिसक्यो ध्यान दियो र ट्याक्कै आइसक्यो यहाँ ध्यान दिने कि हामीले भर्खर के बुझ्यौँ अरे ओमेगा के हुन्छ भन्दै त ल थिटा बाई टाइम टेकन बुझ्यो अब तिमीले थिटालाई टू पाई हाल्छौ भने हाम्रो सानो टी के हुन्छ ठुलो टी भइहाल्छ बुझ्छ अब ध्यान देऊ टू पाई त टू पाई हो यहाँ वान बाई टी लेख्न मिल्दैन थियो मिल्थ्यो अरे यहाँ अब वान बाई टी भने के हुन्छ अरे के हुन्छ अरे फ्रिक्वेन्सी हुन्छ र अर्थात् तिमीले यसलाई त्यसो भए यहाँ के लेख्न सक्थ्यौ टू पाई एफ पनि लेख्न सक्थ्यौ र यो फर्मुला तिमीले दिमागमा छाप्नु हो र छाप्नु है यो छाप्नु हो र बुझ्छ नि अब यसको नाम बुझौ किन एङ्गुलर फ्रिक्वेन्सी हो यसको नाम फ्रिक्वेन्सी होइन एङ्गुलर भेलोसिटी अथवा एङ्गुलर फ्रिक्वेन्सी चाहिँ हो बुझ्छ है यसको कारणले भएको के मैले अघि भन्छु भनेको थिएँ याद आयो अलिअलि हो यसरी हाम्रो के कुरा हुन्छ भने फ्रिक्वेन्सीको कुरा पनि सक्छौँ होला हामी टाइम पिरियड पनि सक्छौँ होला ठिक छ बुझ्छ है मजाले अब हामी पढ्छौँ रिलेसन्स र यसको र यसकोबाट हामीले सेपरेट पढ्यौँ
अब दुइटाको रिलेसन पढ्दैमा के पढ्दैमा रिलेसन हेर साह्रै सजिलो छ एकदम महत्त्वपूर्ण सही हो साह्रै युज हुन्छ ध्यान देऊ यी कुराहरू पछि रोटेसनल डाइनामिक्समा पनि काम लाग्छ कि है ल बुझिहाल्छ भेरी गुड ल अब यहाँ हेर्दै एकछिन जस्तै अब यो धेरै फोर भएको छ म थोरै यसलाई मिलाउँछु है थोरै क्लिन पार्दिन्छु होइन फेरि झुकिन्छ अहिले एकैचोटि ल अब यहाँ हेर्न है राम्ररी हजुर यो पनि मेरिदिउँ न यो छोड्दो अहिले सिम्पल लिउँ है ल सिम्पल लिँदा हुन्छ बुझिहाल्छु मजाले मजाले बुझ्छु ल यो पनि तिमीले थिचाउँदै ल्याउँछ अहिले ल ल हेर ल अब हामी दुइटा के पढिरहेको छौँ होइन रिलेसन सम रिलेसनमा है हामी हामीले यो पढ्यो यो पढ्यो यो पढ्यो मजाले मैले फर्मुलाहरू बुझाएँ त्यो टर्म्सहरू बुझाएँ डेफिनेसन बुझाएर मजाले अब हामी पढ्दैछौँ सम रिलेसन हेर ठिक छ र रिलेसन भने के भन त यो र यो बिचको के लिनियर र सर्कुलरको के भन रिलेसन के भन रिलेसन हेर ठिक छ ल हेरिदियो फर्स्टमा त यहाँ टी लेखौँ है ल टोटल टाइम हाम्रो के छ भन टी छ हेर हाम्रो ल ध्यान दिएर ल थिटा एङ्गल ल एङ्गल कति भन थिटा हेर बुझ्छ ल ध्यान देऊ अब रिलेसनको लागि त यो दुइटालाई त एउटा फिगरमा हाल्नुपर्छ अब ध्यान दिएर कि एबाट बीमा जाँदा सेन्टर होस् है हाम्रो एङ्गल कति भयो अरे थिटा भयो तर एबाट बीमा जाँदा लिनियर पनि त ट्राभल भएको छ कसरी भएको छ भन्दा ल यो तिमीले ए र बी स्ट्रेट लाइनले जोड्छौ भने यो हाम्रो के हो अब लिनियर डिस्प्लेसमेन्ट भयो नि त दिस इज आवर डिस्टेन्स होइन यो हाम्रो के हुन्छ यो आर्क इज डिस्टेन्स एबी इज डिस्टेन्स एबी कर्ड इज डिस्प्लेसमेन्ट हेर अर्थात् त्यसो भए हामी अहिले एबीलाई यल मान्न सक्छौँ के मान्न सक्छौँ यल एबी आर्क है एबी आर्क भने के हो भने यल हो र के हो भने यल हो र अब तिमी थोरै याद गर ऊ दिन नाइन क्लास टेन क्लास याद गर त तिमीले यो पढेर आएको छौ हेर थिटा इज गर्नु यल बाई आर थिटा भने के हो भने एङ्गल यल भने के हो भने आर्क लेन्थ आर भने के हो रेडियस हेर अब यहाँ हामी यो प्रुभ गरेर भ्याउँदैनौँ हेर यो त नाइन पढाउने हो र मैले ठिक छ अब हामी के बुझौँ भने अहिलेको लागि हामीलाई यो गिवन छ के छ भने गिवन छ हेर ठिक छ अब यो रिलेसन हामीले यो सब कुरा सल्भ गर्छौँ मजा हालेर जति पनि तिमीलाई रिलेसन चाहिएको छ फ्याटाट आउँछ हेर ठिक छ है ध्यान दिएर हेर्दै गएर अर यो हाम्रो गोल्डन रिलेसन है यसको लागि ध्यान दिउँ यो हामीले एकदम चाहिन्छ नि फेरि अब यसबाट तिमी थोरै क्रस मल्टिप्लाई गर्छौ भने के आउँछ भने त आर्क लेन्थ इज इक्वल टु रेडियस टाइम्स थिटा यल इज इक्वल टु आर थिटा ठिक छ ल यसको म ट्रिक पनि सिकाउँथे हेर यलबाट लभ लेख आरबाट रिच लेख थिटा यसो लेख थिटा थिटा लभ भनेको रिच थिटा धनी क्लाससँग लभ गर्ने हो मैले बिल्ला हान्न खोजेँ होइन ठिक छ ट्रिक त बनाएछ हेर या जसरी हुन्छ त्यसरी गर्ने हो होइन त लभ भनेको रिच थिटा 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 थिटी थिटा भने यङ केटा ठिक छ है लभ इज गर्ल टु रिच थिटा ठिक छ नि यसरी कन्ड भइरहेको थियो मैले पनि बच्चामा है ल सानोको ट्रिक हो मेरो ल बुझिहाल्छौँ अब यसबाट के बुझिन्छ भने कि यसको डिस्टेन्स भने के हुँदो रहेछ रेडियस भनेको के हो अब यो कन्सटेन्ट क्वान्टिटी हो थिटा भनेको यो एङ्गल हो यल त हाम्रो यतापट्टिको हो ठिक छ है र यदि तिम्रो एरबी नजिक छ भने त यो कर्ड र हाम्रो आर त बराबर मान्छौँ हामी तिमीले लिमिटहरूमा पढेको होला हो है अब यसमा हामी के बुझ्छौँ भने कि यो एल भनेको कहाँको क्वान्टिटी हो यहाँको क्वान्टिटी हो जुन यहाँ पनि छ र थिटा भनेको हाम्रो प्योर यसको क्वान्टिटी हो र रेडियस पनि यसकै हुन्छ जुन कन्स्ट्यान्ट छ कहिले चेन्ज हुन्छ एउटा सर्कलको लागि भनेपछि के बुझ्यो भन्दा कि डिस्टेन्स भने के हुन्छ रेडियस टाइम्स एङ्गुलर डिस्प्लेसमेन्ट हो यसबाट के बुझिन्छ भने लिनियर र सर्कुलर लिङ्क भइसक्यो र अब यी दुइटा जोडियो तिमीलाई रेडियस थाहा छ र थिटा ए ध्यान दियो है यहाँ थिटा केमा आउनुपर्छ अब रेडियनमा ए थिटा केमा आउनुपर्छ भने यो रेडियनमा आउनुपर्छ है फेरि बुझ नि ध्यान दियो अब कि यदि तिमीलाई एङ्गल थाहा छ रेडियस थाहा छ भने तुरुन्तै तिमीलाई यल थाहा हुन्छ अथवा यल र यो थाहा छ भने एङ्गल थाहा हुन्छ त्यसो भए यो र यो रिलेटेड भयो नि त अब रिलेटेड भयो हेर त्यसो भए ठिक छ अब तिमी के गर्नु भन कि यसको डेरिभेटिभ गरेर ठिक छ यो जुन फर्मुलालाई वान मारेर यसलाई डिफ्रेन्सिएट गरेर डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु के गरिन्छ भने टाइम गरिन्छ यो गर्दा अब के आउँछ भने त यो लभवाला ट्रिक मेटौँ है ल यो गर्दा के आउँछ भने त ल कि डिएल बाई डिटी गर्दा के आउँछ भने त ल डिआर थिटा बाई डिटी हेर बुझ्छ है भेरी गुड अब यसमा आर बाहिर आउला हेर किनभने आर त सर्कलको लागि कन्स्ट्यान्ट क्वान्टिटी हो आर चेन्ज हुँदैन तर थिटा र यल चेन्ज हुन सक्छ हेर बुझ्छ अब डिएल बाई डिटी भने के हो यो भनेको भेलोसिटी होइन के हो भने भेलोसिटी हो हेर ठिक छ लिनियर भेलोसिटी यहाँको
यहाँको लिनियर वेलोसिटी हो अनि आर त आर छ डी थीटा बाइ डीटी याद गर अहिले भर्खर पढेको यो त चेन्ज इन तिम्रो डिस्प्लेसमेन्ट र टाइम एङ्गुलर डिस्प्लेसमेन्ट र टाइम अर्थात् यो के हो त्यसो यो त एङ्गुलर वेलोसिटी ओमेगा हो र यसबाट के प्रुफ भयो त ल वी इज इक्वल टु आर ओमेगा वी इज इक्वल टु आर ओमेगा ठिक छ वी भने के हो लिनियर वेलोसिटी अथवा आरको वाला वेलोसिटी हो ओमेगा भने के हो एङ्गुलर वेलोसिटी भनेपछि तिम्रो यो दुइटामा के को रिलेसन छ आरको रिलेसन छ बुझ्छ के को रिलेसन छ आरको रिलेसन छ यहाँ सेम थियो रे यार भनेको आर थिटा बी भने आर ओमेगा भनेपछि लिनियर र आरले मल्टिप्लाई के अरे लिनियर भनेको आर मल्टिप्लाइड बाई सर्कुलर एरिया यो दुइटामा त त्यही देखिरहेछ ठिक छ यसबाट के बुझिन्छ भने जुन यो फन्डामेन्टल क्वान्टिटी छ नि यसमा रिलेसन यस्तो हुन्छ अरे ठिक छ कि लिनियर भनेको आर इन्टु सर्कुलर एरिया यहाँ भनेर लिनियर भनेको आर टाइम्स सर्कुलर एरिया बुझिरहेछ है लिनियर क्वान्टिटी भनेको आर टाइम्स सर्कुलर क्वान्टिटी हो बुझ्छ ल अब हामी अझै जाउँ हेर कि यसलाई फेरि अझै टु मान ठिक छ अब यही गर्दै हो र कि डिफरेन्सिएटिङ टु यहाँ लेख टु अन बोथ साइड्स विथ रेस्पेक्ट टु टाइम अब यसलाई डिफरेन्सिएट गर के आउँछ भने अब यो मेरो है एकछिन अब यो गरौँ है त के हुन्छ त ल यहाँ हुन्छ तिम्रो डिभी हेर बाई डिटी हेर ठिक छ अब यहाँ के हुन्छ आर बाहिर आयो डी ओमेगा बाई डिटी बुझ्छ है आर किन बाहिर आयो कन्स्ट्यान्ट हो अब यो त्यसै मेटाउँ त्यसपछि बुझिन्छ अब यसमा तिमी के बुझ्छौ भने डिभी बाई डिटी भने के हुन्छ भने अब यो वेलोसिटीको रेट अफ चेन्ज अर्थात् एक्सिलरेसन हो क्या आर त आर नै हो ठिक छ है अब ओमेगाको रेट अफ चेन्ज के हुन्छ भने एङ्गुलर एक्सिलरेसन हेर अर्थात् अल्फा हुन्छ हेर यसबाट तिम्रो अर्को रिलेसन आयो र कि ए इज इक्वल टु आर अल्फा के भन ए इज इक्वल टु आर अल्फा हेर यो के एक्सिलरेसन भयो त एङ्गुलर एक्सिलरेसन अब तिमी भन सर एक्सिलरेसन त यहाँ पनि छ है यहाँ पनि छ यो के एक्सिलरेसन हो यो सेन्ट्रिपिटल एक्सिलरेसन हो फरक भयो त्यो सेन्ट्रिपिटल एक्सिलरेसन हो त्यो के हो त म सेकेन्ड लेक्चरमा बुझाउँछु हेर अब यहाँ अहिले हामी के पढाएको छौँ भने एङ्गुलर एक्सिलरेसन बुझ्छ है अब यसबाट त्यसमा हाम्रो तिनवटा रिलेसन प्रुफ भएर के रिलेसन भनिदिऊ त ल मजाले लेखौँ बुझ्यो है एकैचोटि तिनवटा लेखिदिन्छु र म अब के हुने भयो त ल कि एल इज इक्वल टु आर थिटा ल इज इक्वल टु रिच थिटा चेन्ज गरेर यसलाई भी इज इक्वल टु आर ओमेगा अझै चेन्ज गरेर विथ रेस्पेक्ट टु टाइम के हुन्छ भने त ल ए इज इक्वल टु आर तिम्रो के हुन्छ अल्फा आर आरै आर रिलेटेड छ र बुझ्छ भेरी सिम्पल हेर ठिक छ अथवा यो गरे हुन्छ हामीले त्यसमा एलभी ए यसलाई आरले मन लाग्छ के हुन्छ भन्दा थिट्टा ओमेगा र अल्फा आएर ठिक छ यो रिलेसन है र यो रिलेसन हेरे मजाले आरसँग कनेक्टेड छ र बुझ्छ है भेरी इजी यो तिनवटा एकदम मजाले बुझ्नु है साह्रै महत्त्वपूर्ण छ नि फेरि ठिक छ अब यसलाई तिमी के भन्छौ त ल रिलेसन बिट्विन के हुन्छ भन एङ्गुलर डिस्प्लेसमेन्ट र लिनियर वाला आएर रिलेसन बिट्विन एङ्गुलर वेलोसिटी एन्ड लिनियर वेलोसिटी रिलेसन बिट्विन एङ्गुलर एक्सिलरेसन एन्ड लिनियर एक्सिलरेसन बुझ्छ है अथवा लिनियर भनेको आर टाइम्स सर्कुलर बुझ्छ यसरी हाम्रो क्या आयो त ल यो फिगरबाट रिलेसनहरू निकाल्दै गएर तिम्रो यही एउटा फिगरमा आइपुग्थ्यो र यतिको लागि मजाले ठिक छ अब यसरी हामीले के बुझ्यौँ भने एङ्गुलर डिस्प्लेसमेन्ट एङ्गुलर डिस्प्लेसमेन्ट र एङ्गल भनेको सेम हो एङ्गुलर वेलोसिटी र एङ्गुलर फ्रिक्वेन्सी सेम हो टाइम पिरियड र फ्रिक्वेन्सी फरक फरक हो जुन हामीले पढ्यौँ र एङ्गुलर एक्सिलरेसन बुझिहाल्यो अल्फा पढिसक्यो त्यसपछि हामीले तिनवटा सम रिलेसन पनि गऱ्यौँ र ठिक छ यसरी हाम्रो फर्स्ट लेक्चर इनिसियल लेक्चर जसले अहिलेसम्म सर्कुलर मोसन पढेकै छैन उसलाई यो हुन्छ र ठिक छ अब धेरै जान्दैछौ भने त यस्तो चाहिन्छ अहिले निम्न मात्रै चाहिन्छ है अनि जानुभन्दा अगाडि अब यो लेक्चर फिनिस गर्नुभन्दा अगाडि त्यहाँ मैले फर्स्टमै बुझाउँछु यहाँ थिएर कि युनिफर्म के भनेको हामीले केलाई भने युनिफर्म भनेको अब युनिफर्म भेलोसिटी भन्छौँ भने फेरि मलाई एक्सिलरेसनको कुराहरू राख्छु होइन अब फेरि एक्सिलरेसन छ भने त के चाहिँ युनिफर्म हुन्छ त्यसो भए यो युनिफर्म एक्सिलरेटिङ मोसन हो यो कस्तो मोसन हो किन युनिफर्म सर्कुलर मोसन भनेको अब यो कुरामा गर्न गइरहेको छु र कि यो मोसनलाई तिमी किन युनिफर्म सर्कुलर मोसन भन्छौ यसमा के चाहिँ चेन्ज भइरहेको छैन के चाहिँ चेन्ज भइरहेको छ र है त यो कुरा हेरिदिइहालौँ अनि हामी ठ्याक्कै टु पढ्छौँ है त यो म अर्को लेक्चरमा पनि रिपिट गर्छु थोरै ध्यान देऊ कि तिमी सपोज सर्कुलर हिँडिरहेको छौ भने ध्यान दिएर है यहाँ सेन्टर छ र यहाँ सपोज तिमी अहिले एमा छौ यहाँ बिमा छौ ल ध्यान दिएर है सपोज अब तिमी यहाँ भेलोसिटी हुँदा फेरि तिमी यहाँ हुँदा फेरि तिम्रो भेलोसिटी फर इक्जाम्पल भी थियो अरे 10 मिटर पर सेकेन्ड ठिक छ म्याग्निच्युडमा
अब यहाँ गयो भने तिमी अब भेलोसिटी के निकाल्छौ भने तिमी यसरी रोटेट गरिरहेको छौ है, म गरिरहेको छु यसमा मजाले। अब भेलोसिटी के निकाल्छौ भने बीमा ट्यान्जेन्ट लगाऊ, के लगाऊ ट्यान्जेन्ट लगाऊ, ठिक छ। अब यसको भेलोसिटी सपोज टेनै छ अरे, टेनै हुनुपर्छ ग्यारेन्टी छ छैन, र सपोज छ अरे, सपोज छ अरे भने अब भेलोसिटी ध्यान दिएर है, अब भेलोसिटी भेलोसिटी ए को र भेलोसिटी बी को सेम हुन्छ र स्पीड ए को अनि स्पीड बी वाला ठाउँमा सेम हुन्छ, यो दुइटामा कुन कुन सेम कुन कुन फरक अथवा दुइटै सेम दुइटा फरक के छ, यो त सेम छ र यो फरक छ। अब बुझ्यो होला किन युनिफर्म मोसन भनेको भनेर, यसबाट के बुझिन्छ भन्दा ल कि एउटै म्याग्निच्युडमा घुम्नु पर्यो यसको लागि, बुझ्यौ नि, यो टू र थ्री को लागि जुन अब हामी अर्को लेक्चरमा टू र थ्री पढ्छौ त्यसको लागि यस्तो हुनुपर्छ रे कि तिम्रो म्याग्निच्युड चेन्ज हुनुहुन्न, अब डिरेक्सन त चेन्ज भएन, सर्कल बन्दै बन्दैन यार, भन्दै बन्दैन यार, कसरी सर्कल हुन्छ डिरेक्सन चेन्ज नभइकन। भएपछि के बुझ्छ भने भेलोसिटी इज वेक्टर क्वान्टिटी, यसमा स्केलर र म्याग्निच्युडको दुइटाको रोल छ, तर भेलोसिटी चेन्ज हुन तिनवटा कुरा चेन्ज भइपुग्छ र अथवा दुइटा कुरा भनौँ न, फर्स्टमा त कि म्याग्निच्युड मात्रै चेन्ज भइपुग्यो कि डिरेक्सन मात्रै चेन्ज भइपुग्यो, मैले तेस्रो के भन्न खोजेको थिएँ भने दुइटै चेन्ज भयो नि त भयो। अब यहाँ हाम्रो के भइरहेको छ भने ओन्ली डिरेक्सन, ओन्ली डिरेक्सन हेर, जबकि म्याग्निच्युड कन्स्ट्यान्ट हुनु पर्यो अर्थात् त्यसको स्पिड चेन्ज भइरहेको छैन बिकज स्पिड इज स्केलर हेर, त्यही भएर तिमी हाम्रो यो मोसनलाई भन्छौ युनिफर्म सर्कुलर मोसन अथवा युनिफर्म स्पिड भएको सर्कुलर मोसन, बुझ्छ है। अब तिमीले बुझौ होला त्यसो भए यहाँको एक्सलेरेसन किन आएको, त्यसो भए कसरी आयो भने त्यसो भए कि रेट अफ चेन्ज अफ स्पिड एक्सलेरेसन हो कि रेट अफ चेन्ज अफ भेलोसिटी एक्सलेरेसन हो, भेलोसिटी वाला हो र के हो न यो वाला चाहिँ हो नि त, भनेपछि भेलोसिटी त चेन्ज भइरहेको छ भने एक्सलेरेसन आउँछ र, अब एक्सलेरेसन आएपछि फोर्स चाहिहाल्यो नि कि चाहिएन, चाहियो हेर, बिना फोर्स त एक्सलेरेसन उत्पत्ति हुँदैन हेर, ओ यो उत्पत्ति गर्ने फोर्सलाई तिमी भन्छौ सेन्ट्रिपिटल फोर्स हेर, के भन्छौ सेन्ट्रिपिटल फोर्स हेर। अब यो हामी अर्को लेक्चरमा पढ्छौँ हेर, मैले अर्को लेक्चरलाई अहिले बिउ रोप्ने काम गरिरहेको छु, आई एम सिडिङ फर नेक्स्ट लेक्चर, ठिक छ है। ल अब हामीले फर्स्ट लेक्चर यसरी लगभग कन्क्लुड गरौँ हेर, र अब यसपछिको अरू टपिकहरूमा टूमा थ्रीमा फर्दर लेक्चरमा आइहाल्छु, ठिक छ। र स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ, स्टे सेफ, सबैलाई थ्याङ्क यू भेरी मच, नमस्कार।